परिश्रमले फल दिन्छ, त्यसैले नै जीवन साकार हुन्छ। जीवन एक सङ्घर्ष हो, सङ्घर्षले नै सफल जीवनको आकार दिन्छ। नमस्कार अनि अभिवादन। एउटा फरक प्रस्तुतिमा म उमित बागचन रेडियो कार्यक्रम जीवन एक संघर्षको 8औं श्रृंखला प्रस्तुतिका लागि उपस्थित भइसकेको छु। दलित समुदायका महत्वपूर्ण व्यक्तिहरू जसले आफूलाई समाज र देशको नाम उच्च राख्न सफल मात्र भएका छैनन्, देशकै उच्च स्थानमा पुग्न सफल भएका छन्। त्यस्ता व्यक्तिहरूको संघर्ष र सफलताको कथा प्रस्तुत गरिने रेडियो कार्यक्रम जीवन एक संघर्ष काठमाडौँमा हेडलाइन एन्ड म्युजिक एफएम, पोखरामा सुनौलो एफएम, विराटनगरमा कोशी एफएम, जनकपुरमा रेडियो टुडे, नारायणघाटमा सिनर्जी एफएम, बुटोलमा लुम्बिनी एफएम, दाङको लम्बाईमा हाइवे एफएम, सुर्खेतमा रेडियो भेरी, धनगढ़ीमा रेडियो पश्चिम टुडे र महेन्द्रनगरमा कञ्चनपुर एफएमबाट हरेक सोमबार साँझ यसै समयमा प्रसारण भइरहेको छ। यो कार्यक्रम जातीय विभेद उन्मूलनका लागि वकिलहरूको राष्ट्रिय अभियान ल्यान्डकाउ नेपालद्वारा उत्पादन गरिएको हो। संघर्ष जीवनको यथार्थ हो, तर संघर्षलाई पीड़ादायक बनाउँछ अपमान, घृणा र तिरस्कारले। नेपालमा अझ पनि ठूलो संख्यामा यस्ता मानिसहरू छन् जसलाई मान्छेसर व्यवहार पनि गरिन्न। यस्ता कैयौं जिन्दगीहरू आरणमा खिइन्छन्, कतिपय लुगा सिनाउने कलमा घोटिन्छन्, तर केहीले बिडो उठाउँछन्, आफू आफ्नो समुदाय र समाजलाई विभेद र अन्यायबाट मुक्ति दिलाउँछन्। देश होस् या परदेश अनवरत रूपमा लागिरहन्छन् सामाजिक न्यायको स्थापनाका लागि। जीवन एक संघर्ष यस्तै नेपाल आमाका सन्तानहरूको कथा हो जो प्रतिकूलताका बावजुद राष्ट्र निर्माणमा लागिरहन्छन्। जीवन एक संघर्ष हो, संघर्षले नै सफल जीवनको आकार दिन्छ। श्रोताबिन, जीवन एक संघर्षको 8औं श्रृंखलामा हामी नेपाली दलित आन्दोलनका अर्का एक अग्रज हीरा विश्वकर्माको संघर्षको कथा बयान गर्दैछौ। सबैभन्दा पहिले हीरा विश्वकर्माको एक संक्षिप्त परिचय प्रस्तुत गर्दैछिन् सहकर्मी गंगा भण्डारी। 2019 साल वैशाख 22 गते पाल्पाको तानसेनमा पिता ब्रिजलाल विश्वकर्मा र आमा केशकुमारी विश्वकर्माको कान्छा छोराको रूपमा हीरा विश्वकर्माको जन्म भएको थियो। सानैदेखि पढाइमा चाख लिने हीरा विश्वकर्माले पाल्पाको पद्म पब्लिक माध्यमिक विद्यालयबाट एसएलसी गरेपछि अमृत साइन्स क्याम्पस काठमाडौँबाट आईएससी गर्नुभयो। 2040 सालमा त्रिभुवन विश्वविद्यालयबाट स्नातक गरे पश्चात उहाँले आयरल्याण्डबाट मानव अधिकार र सुशासन विषयमा स्नातकोत्तर गर्नुभयो। एक्सन एड लगायत विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय संस्थामा काम गर्नुभएका हीरा विश्वकर्माले दलित सम्बन्धी पर्याप्त शोध र अनुसन्धान नभएको महसुस गर्दै नोकरीमा रहँदा पनि आफूलाई दलित सम्बन्धी अध्ययन, अनुसन्धान र लेखन कार्यमा समर्पित गर्नुभयो। दलित आन्दोलनमा हीरा विश्वकर्माका समसामयिक विचार, बजेटमा दलितहरू, सामाजिक समावेशीका चुनौतीहरू र सम्भावनाहरू उहाँका प्रकाशित कृतिहरू छन्। उहाँ दलित निगरानी मासिक पत्रिकाको सम्पादक पनि रहिसक्नु भएको छ। विकासको क्षेत्रमा 31 वर्षको लामो अनुभव बटुल्नु भएका हीरा विश्वकर्मा नेपाली दलित आन्दोलनका विद्वत र प्राज्ञिक व्यक्तित्व मानिनुहुन्छ। विगत 36 वर्षदेखि काठमाडौँको गंगबु बस पार्क नजिक श्रीमती, एक छोरा र एक छोरीका साथमा बसोबास गर्दै आउनु भएको छ। रेडियो कार्यक्रम जीवन एक संघर्षमा यहाँलाई स्वागत छ।
धन्यवाद। तपाईँ 5 दशक अघि पाल्पामा जन्मनुभयो। पारिवारिक अवस्था कस्तो थियो? निम्न मध्यम वर्गीय परिवारको म भन्न रुचाउँछु। एकदमै गरिब पनि होइन, धनिक भन्ने त कुरै भएन। मेरो चाहिँ बुवा फलामको काम गर्ने तर एकदम सिपालु व्यक्ति चाहिँ हुनुहुन्थ्यो। उहाँले चाहिँ लुगा सिलाउने मेसिन चाहिँ मर्मत गर्ने, बन्दुक बनाउने, यो औजारहरू चाहिँ अब मर्मत गर्ने खालको कामहरू चाहिँ गर्नुहुन्थ्यो र त्यो कामबाट चाहिँ खासै हाम्रो गुजारा चाहिँ हुँदैन थियो। मेरो मावली अब सुनको काम गर्ने भावनाले अनि मावली तर्फ चाहिँ गएर अनि सुनको काम सिकेर सुनको व्यवसाय गर्न थालेपछि हाम्रो आर्थिक स्थिति अलि सकारात्मक भयो र त्यही कारणले गर्दाखेरि नै अब मैले चाहिँ पढ्ने मौका पाएँ र अब अहिलेको स्थितिमा आएको भन्न म रुचाउँछु। जाति विभेद कतिको भोग्नु भयो त? पाल्पा तानसेनमा अब जन्मिएको हुर्केको हो। अब नेवारको बाहुल्यता भएको ठाउँ भएको हुनाले त्यहाँ चाहिँ उनीहरू एकदम जातपात चाहिँ मान्ने हुनाले अब स्कुलमा पढ्दाखेरि चाहिँ त्यति धेरै विभेद खप्नु चाहिँ परेन। स्कुलमा चाहिँ म अलिकति प्रतिभाशाली विद्यार्थी भएको हुनाले अब शिक्षकहरूले पनि माया गर्थे। तर पनि अब खाने बेलामा स्कुलको भोज भतेर भयो भने हामीलाई चाहिँ संलग्न गराइदिनु थियो। त्यो चाहिँ एउटा पक्ष भयो भने अर्को चाहिँ होटल रेस्टुरेन्टहरू पुरै हुन्थे। एक्लै गयो भने त हामीलाई छैन भन्थे। अरू उपल्ला जातिका साथीहरूसँग गयो भने चाहिँ हामीलाई एकदम अप्ठ्यारो माने भने चाहिँ अब खुवाउँथे। भनेपछि त्यस्तो प्रकारको जातीय विभेद चाहिँ मैले अब बचपनदेखि नै भोग्दै आएको हो। काठमाडौँ कहिले आउनुभयो त? काठमाडौँ चाहिँ 2035 सालमा मैले अब एसएलसी चाहिँ पास गरिसकेपछि काठमाडौँ आइपुगे हो। तपाईँ पढ्नमा तीस्रो हुनुहुन्थ्यो। डाक्टर र इन्जिनियर बन्ने तर्फ सोच भएन तपाईँको? अब त्यो त थियो 2035 सालमा पाल्पा जिल्लाको चाहिँ टपर हो एसएलसीको होइन। अब त्यो हिसाबले सबैले अब प्रोत्साहित गर्नु भएको हो, अलिअलि प्रयास पनि गरेको हो। तर अब त्यो डाक्टर बन्ने अब सपना पुरा भएन। छात्रवृत्तिको कल्पना गर्न नसकिने स्वच्छ प्रतिस्पर्धा सिट एकदमै कम हुन्थ्यो। वर्षको चाहिँ 10-12वटा सिट मात्रै हुन्थ्यो क्यारे। अब त्यति सिटमा अवस्था चाहिँ रहेन। विकासको क्षेत्रमा काम गर्नुभयो, किन होला? आइएससी पास गर्ने बित्तिकै अब अङ्क आएन। नआएपछि अब केही न केही गर्नुपर्ने भयो। खास गरेर अब हाम्रो पारिवारिक अवस्था चाहिँ अब बुवाको त आर्थिक स्थिति कमजोर थियो, फेरि बुवाको देवासन पनि चाँडै भयो अनि दाजुभाइबाट चाहिँ आर्थिक सहयोग लिएर पढेको हो। डाक्टर बन्नको लागि चाहिँ अब हुने सम्भावना रहेन। साँच्चै भन्ने हो भने अब यो विकासको क्षेत्रमा चाहिँ मलाई अब अभिप्रेरित गर्ने अथवा लगाउने र आजको स्थितिमा पुर्याउने काम चाहिँ सेभ द चिल्ड्रेन युएसबाट चाहिँ भएको हो। एक्सन एड लगायतका थुप्रै राष्ट्रिय र अन्तर्राष्ट्रिय संस्थामा काम गर्नुभयो, कस्तो रह्यो अनुभव? यो दलितको क्षेत्रमा एउटा विज्ञताको हिसाबले जे जति काम गर्न सक्ने अवस्था चाहिँ रहेको छ। त्यो अवस्था आउनुमा चाहिँ यही राष्ट्रिय अन्तर्राष्ट्रिय संस्थाले नै मलाई चाहिँ त्यो बाटोमा डोर्याएको भन्ने म चाहिँ ठान्छु। खास गरेर मैले चाहिँ अब 6 वर्ष सेभ द चिल्ड्रेन युएसमा बिताएँ। 6 वर्ष त्यहाँ बिताइसकेपछि म चाहिँ एक्सन एड नेपाल भन्ने संस्थामा चाहिँ आएँ र यो एक्सन एड नेपाल आइसकेपछि एक प्रकारले भन्यो भने मेरो जीवनको टर्निङ पोइन्ट भन्छ नि, एउटा चाहिँ अब उल्लेखनीय मोड चाहिँ आएको म चाहिँ ठान्छु। किन उल्लेखनीय मोड आयो त भन्दाखेरि पञ्चायतको अवस्था चाहिँ थियो, दलितको विषयले खासै प्राथमिकता चाहिँ पाइसकेको अवस्था चाहिँ थिएन। जब म एक्सन एडमा चाहिँ आएँ, एक्सन एडमा आइसकेपछि बहुदलीय व्यवस्था पनि नेपालमा चाहिँ लागू भयो। बहुदलीय व्यवस्था चाहिँ पुनर्स्थापित लागू भइसकेपछि अब खुला वातावरण भयो र दलितका अधिकारका कुराहरू चाहिँ अब हुन थाले र कुराहरू हुन थालिसकेपछि चाहिँ संस्थागत रूपमै हाम्रो दलित अधिकार कर्मीहरू तत्कालीन चाहिँ खास गरेर दलित सेवा संघका साथीहरूले चाहिँ सम्पर्क गरे र मैले चाहिँ एउटा दलितको उन्नतिमा चाहिँ विकास प्रवाह भन्ने एउटा चाहिँ कार्यपत्र लेखेँ। मैले लेख्ने क्रममा चाहिँ बाबुराम भट्टराईले पनि राजनीतिमा दलित भन्ने विषयको कार्यपत्र प्रस्तुत गर्नु भएको थियो। त्यस्तै विद्यालयले पनि कार्यपत्र प्रस्तुत गरे। संजोग के भइदियो भन्दाखेरि सबैभन्दा राम्रो कार्यपत्र मेरो भनेर चाहिँ सबैले प्रशंसा गरे अनि यो कुराको चर्चा मेरो संस्थाभित्र पनि भयो। अनि संस्थाले पनि के महसुस गर्यो भन्दाखेरि एक्सनले चाहिँ दलितको अधिकारको क्षेत्रमा पनि काम गर्नुपर्छ भन्ने महसुस गर्यो। र महसुस गरिसकेपछि मलाई चाहिँ संस्थाले नै तपाईँले चाहिँ यो क्षेत्रमा आफ्नो तर्फबाट चाहिँ जे काम गर्न उचित ठान्नुहुन्छ त्यो गर्नु, त्यसमा चाहिँ संस्थाको पुरा सहयोग रहनेछ भनेर चाहिँ अब संस्थाले मलाई चाहिँ हटाएपछि दलितको अधिकारको क्षेत्रमा लागिरहेको छु भन्नु पर्यो। थुप्रै रिसर्च गर्नु भएको छ, लेख रचना रिपोर्ट लेख्नु भएको छ, टेलिभिजन कार्यक्रम पनि चलाउनु भएको छ। तपाईँलाई दलित मामिलाका चल्ता फिर्ता लाइब्रेरी भनिन्छ, कसरी सम्भव हुन्छ यी सबै काम? चिन्तन र कार्यान्वयन दुइटै हुँदाखेरि म सुत्दा बस्दा उठ्दा सबै बेलामा चाहिँ दलितकै विषयमा अब चिन्तन गरिरहेको हुन्छु, दलितकै विषयमा चाहिँ लेखिरहेको हुन्छु, दलितकै विषयमा चाहिँ पढिरहेको हुन्छु, दलितकै विषयमा बोलिरहेको हुन्छु। त्यस कारणले गर्दाखेरि चाहिँ मलाई त्यो अवसर चाहिँ सृजना भएको होला भन्ने म चाहिँ अब ठाने। आजकल कतिको अध्ययन गर्नुहुन्छ? अध्ययन
त मेरो भनौँ न अब जीवनको एउटा अभिन्न अङ्ग नै अब भइरहेछ। अध्ययन अनुसन्धानका कुराहरू चाहिँ म गरिरहेको हुन्छु। जस्तै कि अहिले भर्खरै यो सोसियल इन्क्लुजन सम्बन्धी अथवा सामाजिक समावेशीकरण सम्बन्धी एउटा ठुलो अध्ययन चाहिँ नेपालको समाजशास्त्र केन्द्रीय विभागले चाहिँ गरेको छ। अध्ययन सामग्री यति धेरै जम्मा भएको छ कि अब त्यसलाई चाहिँ अध्ययन गरेर त्यसलाई अलिकति विश्लेषण गर्नुपर्ने अहिले चाहिँ अब सोचिरहेको छु। सहस्राब्दी विकास लक्ष्यसँग चाहिँ जोडेर अनि दलितको प्रगति र अवनति के भएको छ त भनेर चाहिँ म त्यसलाई त्यसमा चाहिँ अध्ययन गर्ने भनेर अहिले चाहिँ म त्यसमा लागिरहेको छु। तपाईँको पब्लिक रिलेसन राम्रो छ, राजनीतिमा आउने सोच कहिले भएन? मेरो चाहिँ अब राजनीतिक हिसाबले सबैसँग समदूरी चाहिँ छ भन्न चाहन्छु। मैले चाहिँ अब आवश्यक परेको बेलामा मैले आफ्नो संस्थागत व्यक्तिगत तौरबाट चाहिँ सबै राजनीतिक शक्तिहरूलाई सहयोग गर्ने मैले चाहिँ अब गरिरहेको छु। दुर्भाग्य के हुँदो रहेछ भन्दाखेरि समदूरी राखिसकेपछि कसैले पनि आफ्नो कार्यकर्ता र आफ्नो चाहिँ व्यक्ति नठान्दा रहेछन्। महत्त्वपूर्ण निकाय र नियुक्तिमा चाहिँ अवसर चाहिँ नदिने रहेछन् भन्ने मेरो चाहिँ बुझाइरहेको छ। तपाईँले जहाँबाट सुरु गर्नुभयो यहाँसम्म आइपुग्दा दलितको अवस्थामा के उल्लेख्य सुधार पाउनु भएको? धेरै ठुलो खड्को मारेको भनेर म भन्दिनँ, तर पनि अब संख्यात्मक प्रगति दलितको पक्षमा चाहिँ अब भइरहेछ। खास गरेर अहिले पञ्चायत कालको अवस्था र अहिलेको अवस्थासँग तुलना गर्ने हो भने त त्यो आसमान जमिनको फरक म चाहिँ पाउँछ। अब दलित आन्दोलन अहिले बुनियादी परिवर्तनको कुरा भन्दा पनि फुटकर कुरामा अल्झिएको छ भनिन्छ नि। अब यो एकदमै चाहिँ सत्य कुरा हो। अब नेपालको दलित आन्दोलन दुई खेमामा बाँडिएको छ। एउटा चाहिँ राजनीतिक, एउटा चाहिँ यो सामाजिक र एनजिओ मुखी भनौँ न। यो दुईटा खेमामा चाहिँ बाँडिएको छ। दलित नेताहरूको पनि अब आफ्नै सत्ता प्राप्ति पद प्राप्तिको चाहिँ लालसा हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि दलितका लागि परिवर्तनै गर्ने खालको आन्दोलन उहाँले गर्न नसक्ने देखिएको छ भने अब यता एनजिओमा चाहिँ लाग्ने साथीहरूको पनि त्यो चाहिँ बढी रोजगारमुखी चाहिँ भएको छ। अब नेतृत्व दिन सक्ने एउटा व्यक्ति अथवा नेताको खाँचो मैले चाहिँ अब हाम्रो आन्दोलनमा देखिरहेको छु र त्यो खाँचोलाई चाहिँ अहिलेसम्म पुरा गर्ने व्यक्ति चाहिँ अब नहुँदासम्म हाम्रो अब आन्दोलनमा यस्तो फुटकर कुरामै अल्झिरहेला कि भन्ने लाग्छ। दलित आन्दोलनको बाटो अब कस्तो हुनुपर्छ? शक्ति आर्जन गर्ने र शासन सत्तामा चाहिँ प्रत्यक्ष पहुँच बढाउने त्यो खालको चाहिँ आन्दोलनमा हामी लाग्नुपर्छ। तपाईँको जीवन कुनै दलित नेताबाट प्रभावित छ? सर्वजित विश्वकर्माबाट म प्रभावित छु। 2004 सालमा राणा शासनको एउटा कठोर अवस्थामा पनि उहाँले चाहिँ त्यो आवाज उठाउनु भयो। दलितकै लागि भनेर चाहिँ जेल परेको त्यसपछि चाहिँ मैले कोही देखाएको छैन। पछिल्लो कालको नेताको कुराहरू गर्दाखेरि म चाहिँ सीआर विश्वकर्माबाट चाहिँ प्रभावित छु। आजकल के गर्दै हुनुहुन्छ? केमा व्यस्त हुनुहुन्छ? आजकल फेरि म एउटा यस्तै परियोजनामा चाहिँ संलग्न छु। त्यो परियोजनाको मुख्य उद्देश्य चाहिँ दलित तथा अति सीमान्तकृत जनजातिहरूको गरिबी न्यूनीकरण कार्यक्रम भन्ने चाहिँ छ। जीवनको परिभाषा दिनु पर्यो भने कसरी दिनुहुन्छ? जीवनको परिभाषालाई चाहिँ म नदीसँग तुलना गर्छु। कहिले काहीँ चाहिँ खरे बाढीहरू आएर चाहिँ उर्लिन्छ, अरू समयमा निरन्तर आफ्नो गतिमा चाहिँ बगिरहेको हुन्छ भने अब हाम्रो जीवनमा पनि त्यस्तै खरे बाढी जस्तै अब कहिले काहीँ उतार चढाव चाहिँ आउँछ, तर अरू बेलामा चाहिँ निरन्तर अब बगिरहँदो रहेछ। हाम्रो आन्दोलनले पनि अब त्यस्तै अब नदी जस्तै बगेर भन्न केही न केही परिवर्तन चाहिँ ल्याउँदो रहेछ भन्ने म चाहिँ ठान्छु। हस्, आफ्नो अमूल्य समय र वचनका लागि धन्यवाद। यहाँले पनि यो श्रोतासम्म पुग्ने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद। यहाँहरू सुन्दै हुनुहुन्छ रेडियो कार्यक्रम जीवन एक संघर्ष। यो कार्यक्रम काठमाडौँ, पोखरा, विराटनगर, सुर्खेत, धनगढ़ी लगायत देशका प्रमुख शहरहरूमा रहेका 10 वटा एफएम स्टेशनहरूबाट यसै समयमा प्रसारण भइरहेको छ। यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? हामी सल्लाह र सुझाव र प्रतिक्रियाको अपेक्षा राख्दछौ। यो कार्यक्रम तपाई सुनिरहनु भएको यो एफएम स्टेशनमा समेत प्रतिक्रिया दिन सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना हो lancaunepal@yahoo.com। सम्पर्क फोन धनगढ़ी 091 521 119, काठमाडौँ 01 478 5870। रेडियो कार्यक्रम जीवन एक संघर्षको नवौं श्रृंखलामा नेपाली दलित आन्दोलनका अर्का एक अग्रजको जीवन कथाको बयान गर्नेछौ। दलित आन्दोलन र समग्र देश हिरा विश्वकर्माको ज्ञान र सिपबाट लाभान्वित भइरहोस्, थुप्रै पीढ़िहरू उहाँको जीवनबाट प्रेरित भइरहुन्। यही कामनाका साथ अर्को साता अर्का एक अग्रजको जीवन कथाको बयान गर्ने बाचा सहित आजलाई बिदा हुन्छु। नमस्कार। परिश्रमले फल दिन्छ,
त्यसैले नै जीवन साकार हुन्छ। जीवन एक संघर्ष हो, संघर्षले नै सफल जीवनको आकार दिन्छ।